नमस्कार। स्वस्थसँग सृजनाको आवाजको यो अर्को श्रृङ्खलामा फेरि पनि सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूमा म भूपेन्द्र महत हार्दिक नमस्कार गर्न चाहन्छु। सधैँ चाहिँ प्रविधिमा आज पनि मलाई बिआरटी नेपाल.com का सञ्चालक मित्र शैलेश पोखरेलले साथ दिइरहनु भएको छ भने यो सुन्दर पहलको समायोजन आदरणीय स्रष्टा शीतल कादम्बिनीज्यूले गरिदिनु भएको छ। उहाँहरू दुवैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अमेरिकाको यो बिहानीको समय र नेपालको रात्रिकालीन समयमा हामीसँग जोडिनु भएको सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दै हामी बिआरटी नेपाल.com र युएस नेपाल टुडे.com को फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीसँग एक सङ्गीतको पाठशाला भन्न म रुचाउँछु। सङ्गीतको पाठशाला हुनुहुन्छ, उहाँको नाम नै सायद परिचयको लागि काफी हुन्छ। नेपाली गीत सङ्गीतको धरोहर, त्यस्तै कवि सशक्त र शक्तिशाली कवितामा आफ्नो विशिष्ट पहिचान बनाइसक्नु भएको व्यक्तित्व, सबैको सर्वप्रिय आदरणीय दाई, वरिष्ठ गीतकार, जे भने पनि उहाँलाई दिने शब्दहरू सायद कमी नै हुन्छ होला। उहाँको 500 भन्दा बढी स्वरबद्ध गीतहरू नै हामीले सङ्गीत बजारमा पाउँछौँ। 15वटा जति उहाँको गीती एल्बम पनि प्रकाशित छ। यसको अलावा अन्तरका छिटाहरू कविता सङ्ग्रह, धरतीका गीत कविता सङ्ग्रह, अदिम आवाज कविता सङ्ग्रह, अविराम यात्रा गीत सङ्ग्रह, इन्द्र यात्रा काव्य, आफ्नै मन आफ्नै आँगन गीत सङ्ग्रह, अतिरिक्त अभिलेख कविता सङ्ग्रह, जसले मदन पुरस्कार जस्तो एउटा प्रतिष्ठित पुरस्कार पनि हासिल गरेको छ। जङ्गलको कथा, जङ्गलको व्यथा, मन र मोडहरू गीत सङ्ग्रह, मोड अफ लाइफ नेपाली भाषाबाट अङ्ग्रेजीमा अनुवादन गरेको अर्को कविता सङ्ग्रह, सीमान्त सपना कविता सङ्ग्रह जस्ता कृतिहरू सार्वजनिक छन्। थुप्रै मान सम्मान पुरस्कारबाट विभूषित उहाँको यो सम्झने मन छ तिमी जुन रहरले ममा फुल्न आयो, सोचे जस्तो हुन्न जीवन तिमी यसै लजायो, लैजा चरी पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, जीवन भन्नु त घात छ जस्ता अनगिन्ती नेपाली जनजिब्रोमा बसेको, नेपाली अन्तर्मनमा बसेका गीतहरू हामीले सुन्न पाइरहेका छौँ। म आदरणीय सर, सर्वप्रिय दाई, सबैले रुचाएको व्यक्तित्व दिनेश अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई मैले हार्दिक स्वागत गरेँ। धन्यवाद भूपेन्द्र महत भाइ। स्रष्टासँग सृजनाको आवाज कार्यक्रममा सहभागी हुने अवसर दिएकोमा बिआरटी नेपाल, तपाईँ र संयोजनकारी भूमिका निभाउनु भएको बहिनी शीतल कादम्बिनी र प्राविधिक रूपमा सहयोग पुर्याइरहने शैलेश पोखरेल सहित सम्पूर्ण आदरणीय दर्शकहरूमा मेरो नमस्कार छ। आफ्ना कुरा आफूले साहित्यिक साङ्गीतिक अभिरुचि भएका मित्रहरूसँग भेट्न पाउने यो अवसर दिनुभएकोमा फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दछु। सर, यो हाम्रो अभिवाक्य हो। हजुर जस्तो एउटा सच्चा सर्जकलाई, सच्चा संस्थालाई हामीसँग पाउनु। सर, कुराको थाहा नि अहिलेको दिनचर्याबाट गरौँ। कोरोनाको पहिलो लट सकिएर अलिकति चलायमान भएको अवस्था, फेरि दोस्रो चरणको कोरोनाले अहिले आक्रान्त पारेको छ। विषम स्थितिको फेरि पनि सृजना भइरहेको छ। यो समय चाहिँ हजुरको कसरी चलिरहेको छ सर? एक हप्ता अगाडिसम्म त आँट गर्दै थिएँ, यसो बाहिरतिर हिँड्थेँ, कार्यक्रमहरूमा पनि गएँ, तर
अहिले चाहिँ परिस्थिति साँच्चै नै विकराल भएको छ। नेपालमा आधिकारिक रूपमा नेपाल सरकारका आधिकारिक निकायहरूले अत्यन्त सजग हुनका लागि आग्रह गरिरहनु भएको छ। हस्पिटलमा बेडको अभाव खड्किन थालेको छ, अक्सिजनको अभाव हुन थालेको छ र एक हप्ताको बीचमा 500, 300, 400 भन्दै आउँदा आजको आँकडा 3000 भन्दा बढी संक्रमित भएको र 28 जनाले एकै दिनमा मृत्युवरण गर्नु परेको दुःखद परिस्थिति छ र यी सबै परिस्थितिका माझमा आफूलाई जोगाउनु पर्ने आफैमा जिम्मेवारी रहेको कारणले अचेल भने बाहिर जान छोडेको छु भन्दा हुन्छ। यसो सागसब्जी लिन त जानै पर्छ, दुध बटुल्न जानुपर्छ, त्योभन्दा बाहेक चाहिँ नहिँड्ने नै कोसिस गरेर दिन बिताइराखेको छु। घरमा बस्छु, घर आएपछि काम गर्छु, पढ्छु, त्यही हो। हजुर, अब यो साधारण औपचारिकतापछि म अब हजुरको सिर्जनाको यात्रातिर जान्छु। हजुर, मैले भने गीत कविताको एउटा पाठशाला जस्तो पनि लाग्छ। यहाँहरूका कलमहरू पढेर सुनेर हामी धेरै कुराहरू सिक्दैछौँ। म अब हजुरको यो गीती सृजनाको कुरालाई सुरुवात गर्न खोजेँ। हजुरको अल्लारे उमेरै भनौँ 18-20 वर्षको उमेरमै हजुरले एकदमै गहन भाव बोकेको गीतहरू जन्माउनु भएको छ। जस्तो सोचे जस्तो हुन्न जीवन 18-20 वर्षकै उमेरमा लेखेको भन्नेको सुनेको छु। यो सम्झिने मन छ। हजुरको सर्वाधिक रुचाइएको गीत पनि त्यो उमेरमै लेखेको छ। यो अल्लारे उमेरमा यस्तो गहन भाव बोकेको, मन छुने, अन्तर मनसँग पुग्ने सिर्जना कसरी चाहिँ सम्भव भयो जस्तो लाग्छ हामीलाई। हुने बिरुवाको चिल्लो पात अथवा दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै हजुरको यो अविरल यात्रा, यो साङ्गीतिक यात्राको सुरुवात त्यसरी नै भएको मान्न सकिन्छ। कसरी सम्झिनुहुन्छ सर? यो यस्तो हो, सबै गीत त होइन, तर मैले सम्झिँदाखेरि तिमी जुन रहरले भन्ने गीत 18 वर्षको उमेरमा लेखेको रहेछु। सोचे जस्तो हुन्न जीवन अहिले फर्केर हेर्दा 20 वर्षको आसपासमा लेखेको रहेछु। त्यही त अल्लारे जीवन त हो सर। अनि यो सम्झिने मन छ, 24-25 वर्षको उमेरमा लेखेको रहेछु। तर अब कुरा के हो भने कसरी लेखिस् भन्दाखेरि म सबभन्दा अहिले पनि अलिकति आफै अल्मलिने अवस्था चाहिँ तिमी जुन रहरले ममा फुल्न आयो भन्ने गीत जुन भावमा, जुन पृष्ठभूमिमा लेखिएको छ, मेरो उमेर साँच्चै अल्लारे उमेर हो र त्यतिखेर सिट्ठी बजाउँदै हिँड्नु पर्ने उमेरमा मैले यो अलिकति गम्भीर प्रकृतिको गीत लेखेछु। कसरी लेखेँ भन्ने कुरा कहिलेकाहीँ आफैलाई पनि अचम्म लाग्छ। तर के भने अनुभूत गर्ने कुरा हो। अनुभूत गर्दाखेरि आफैले पर्ने कुरा भएन, पढेर, देखेर, सुनेर, भोगेर जेबाट पनि अनुभूत गरियो त्यही हिसाबले यी गीतहरू लेखिएछन्, लेखिएका रहेछन् भन्ने आफैलाई अहिले लाग्छ। त्यही त अलिकति यति गम्भीर छ, यति जीवन दर्शनका कुरा छ। सोचे जस्तो हुन्न जीवन, त्यो 36 सालमा छापिएको गीत हो। त्यो जीवन दर्शन बोकेको गीत, त्यो अल्लारे उमेरमा त्यो एउटा त्यो अब त्यसलाई अल्लारेलाई चाहिँ त्यस्तो नहुने भन्ने हुँदैन। किनभने जिन्दगी धेरै कुरा त अल्लारे उमेरले पनि सोच्छ। अब त्यो सोचेको कुरा नपुग्दाखेरि आउने प्रतिक्रियाका रूपमा त्यो गीत आएको हुनुपर्छ।
सरको धेरै अन्तर्वार्ताहरूमा नारायण गोपालसँगको यस्तो मिठो संयोगहरू भेटहरूको कुराहरू आउँछ। तर मलाई चाहिँ एउटा पाटो जान्न मन लाग्यो, हजुरको सङ्गीतमा सहयात्रामा दिव्य खालिङको सक्रिय भूमिका छ। एकदमै छ। र दिव्य खालिङबाट नै हजुरको नारायण गोपालसँग सम्पर्कमा आएको कुराहरू एकदमै हो। अन्तर्वार्ताहरूमा पढ्न पाएको छ। दिव्य एकदम हो। खालिङसँगको चाहिँ हजुरको सहकार्य सम्पर्क यो भेट चाहिँ कसरी भयो सर? यो संयोग पनि जानौ न। म भर्खरै म कविता लेखिरहेको थिएँ अनि गीतहरू फाटफुट्ट 2-4वटा गीतहरू रेकर्ड भएका थिए। खास गरी रविन शर्माले गाएको र राम थापाको सङ्गीतको गीत तिमी यसै लजायौ मौसै धकाए, न बोल्यौ तिमी नै न मैले बोलाएँ भन्ने गीत रेकर्ड भएपछि यसले अत्यन्तै लोकप्रियता हासिल गर्यो। अझ भनौँ 2 वर्षसम्म छेउछाउमा अरू गीतलाई ढिम्किन पनि दिएन भन्दा हुन्छ। अनि त्यसपछि मलाई पनि गीत रेकर्ड गर्ने चस्का लाग्यो। यो बीचमा दिव्य खालिङको सङ्गीतमा नारायण गोपालले केही गीतहरू गाउनु भएको थियो अनि त्यसपछि दिव्य खालिङको सङ्गीतले मलाई आकर्षण गर्यो। उहाँ महेन्द्र भवन जस्तो लाग्छ माध्यमिक विद्यालय जो ज्ञानेश्वरमा थियो त्यहाँ सङ्गीत पढाउनुहुन्थ्यो। एक दिन टेलिफोन सम्पर्क पछि मैले उहाँलाई गएर महेन्द्र भवनमा भेटेँ। त्यसपछि हाम्रो भेटघाट भयो र उहाँ जुन प्रकृतिको गीत बढी रुचाउनुहुन्थ्यो त्यो सायद म लेख्दो रहेछु र दिव्य खालिङको सङ्गीतले त मलाई आकर्षण गरेकै थियो। त्यसपछि हामी बिस्तारै भेटिन थाल्यौं र मैले उहाँलाई दाई भन्थे, म भाइ थिएँ। तर विकसित हुँदै जाँदा सम्बन्ध दाई साथी र भाइ साथीको सम्बन्ध भयो। दाई र भाइ भने पनि साथीको व्यवहार हाम्रा बीचमा बढी हुन्थ्यो। पछि मैले जागिर खाएर म ललितपुरको सरकारी वकिल थिएँ र उहाँको डेरा र मेरो अफिस र क्वार्टर नजिकै भएपछि त झन् साँझ सबेर पनि भेटघाट हुन थाल्यो र उहाँसँग मेरा थुप्रै गीतहरू भएका छन्। औपचारिक रूपमा मलाई लाग्छ 8-10 वटा गीतहरू मात्रै सुनिएको होला, बढीमा 10 वटा सुनिएको होला। तर उहाँसँग मैले एउटा काम गरेको छु, र फुल छन् गुराँसहरू भन्ने एउटा गीती नाटक दिव्य खालिङको सङ्गीतमा मैले लेखेको गीती नाटक तत्कालीन महेन्द्र पुलिस क्लबमा प्रदर्शन भएको थियो र अर्जुनजङ साई नायक अर्जुनजङ साईले त्यसमा प्रमुख पात्रको भूमिका निर्वाह गर्नुभएको थियो। यसरी दिव्य खालिङसँग मेरो सम्बन्ध औपचारिकताबाट सुरु भएर पारिवारिक घनिष्ठतामा पुगेको अवस्था रह्यो र नारायण गोपाल दाईसँग दिव्य खालिङकै सङ्गीतको गीत नारायण दाईले सुनिसकेपछि ल म गीतकारलाई पनि भेट्छु, खाना खाने गरी लिएर आउनु भनेपछि, यद्यपि अनुहारले उहाँले मलाई देख्नु भएको हो तर नाम र अनुहार ट्याली नभइराखेको हुन सक्छ। अनि दिव्य खालिङसँगकै सङ्गत पछि उहाँले त्यो गीत गाउँछु भनिसकेपछि म नारायण दाईसँग घरमा गएँ र परिचय भयो र त्यो सम्बन्ध पछि निकै आत्मीय सम्बन्धमा विकसित भयो। म दिव्य खालिङलाई अहिले पनि मैले अत्यन्तै श्रद्धा गर्ने मेरो सङ्गीतकार र मेरो दाईका रूपमा म सम्झिन्छु। हजुर, किनभने यो चाहिँ नि धेरै दर्शक श्रोताहरूलाई जानकारी नहुनु पनि सक्छ, त्यसमध्ये म पनि हुँ। मलाई लाग्छ मैले गीती नाटकको कुरा गरेकै थिइनँ आजसम्म। हजुर, यो पनि नयाँ
गीति नाटकको कुराहरू पनि सर्वनामको कुराहरू त सुनेको थिएँ मैले। गीति तर नाटक गीति चाहिँ दिव्य नाटकको खालिङको सङ्गीतमा मेरो गीति नाटक हो र त्यो गीति हजुर नाटकको नाम थियो रफुल छन् गुराँसहरू। हजुर आहा र फुलसन गुराँस। सर अब यही यस्तै पृष्ठभूमितिर नै फर्किन मन लाग्यो। हजुरकै त्यस्तो एउटा गीत यो जुन अहिले नारायण गोपाल को स्वरमा स्वरबद्ध छ त्योभन्दा अगाडि नै एउटा गीत आकाशको तलाउ भन्ने शब्दको लयलाई लिएर दिव्य खालिङ र नारायण गोपाल भित्र भएको विमतिले गर्दा त्यो गीत जन्मिन पाएन। यो प्रसङ्ग पनि मैले सुनेको छु। यो यसलाई चाहिँ नि यो चाहिँ नि गायक र सङ्गीतकारको यसलाई स्वाभिमान भन्ने कि हट भन्ने कि अथवा यो उहाँहरूपट्टिको सङ्गीतको कन्फिडेन्स भन्ने कि यसले गर्दा एउटा सृजना तपाईँको जुन तपाईँले नै भनेको सुनेको छु पामेला भाउजूले पनि यसलाई खुब रुचाउनु भएको थियो र त्यो चाहिँ नि जन्मिन पाएन। यसलाई चाहिँ नि फोनले अलिकति डिस्टर्ब यसलाई कसरी हजुर यो यस्तो अब त्यो गीत समग्रमा नारायण दाईले मन पराउनु भएपछि त्यही गीतका लागि गाउने निश्चित भएपछि मलाई बोलाउनु भएको हो र त्यो दिन हाम्रो भेट हुँदाखेरि दिव्य खालिङले यो गीत गाउनुभयो अनि नारायण दाईले आकाशको तलाउ भन्ने दुईटा शब्दका लागि त्यसको मेलोडी अलिकति परिवर्तन गर्नुपर्छ कि भन्नुभयो। दिव्य खालिङ असहमत हुनुभयो हैन र पछि त्यो छलफल हुँदै जाँदा मलाई लाग्यो अब नारायण दाईले यो गीत गाउनु हुन्न जस्तो लागेको थियो, नभन्दै गाउनु भएन। तर यो कुरा नारायण दाईलाई मन परेको पनि हो र पेमला गुरुआचार्य पेमला भाउजू नारायण दाईको श्रीमती उहाँले नारायण गोपालको स्मृति अङ्कमा एकदम मजाले लेख्नु भएको छ। मलाई अत्यन्तै मन परेको र उहाँलाई पनि मन परेको यो गीत किन गाउनु भएन त्यो कुरो मलाई थाहा भएन भनेर त्यो गीतको प्रसङ्ग राम्रोसँग उल्लेख गर्नुभएको अवस्था छ। अब यो के हो भन्दाखेरि नारायण गोपाल आफै पनि सङ्गीतकार भएको र सकेसम्म नयाँपन गीतमा नयाँपन खोज्ने प्रवृत्तिबाट अगाडि बढेको गायक हुनुहुन्छ। उहाँको छनौट क्षमता असाधारण छ। एकातिर यो स्थिति रह्यो भने अर्कोतिर दिव्य खालिङसँग त्यत्तिकै प्रतिभाशाली सङ्गीतकार उहाँलाई लाग्यो मैले गरेको मेलोडी ठिक छ। त्यो परिवेशले पनि कहिलेकाहीँ मान्छेलाई आफ्नो हट जन्मिने एउटा परिस्थिति पनि बन्छ। त्यो परिस्थिति पनि होला भन्छु म। यसमा दुवैको भनाइ आफ्नो ठाउँमा ठिकै लाग्छ, यद्यपि त्यसको नोक्सान मलाई भएको छ। त्यही नै मैले त्यही नै आशे एउटा राम्रो सिर्जना त दर्शक श्रोताले सुन्न पाएनन् हैन। त्यसलाई यस्तो मानौँ अब त्यो जुधेन। पछि त्यो राम्रोसँग गाउनु भएको छ। किरण प्रधानको स्वरमा त्यो गीत रेकर्ड भएको छ। भेटी नभेट्न सक्ने आकाशको तलाउ तिमी साँझ बत्ती बाल यात्रा मलाई देऊ। हजुर सर अब त्यही अहिलेको सङ्गीत बजार भनौँ अहिलेको गायक सङ्गीतकारहरूले जसरी हजुरको नै कुराहरू सुन्दा एउटा गीतको प्रसङ्गमा रगत र मासु शब्द गर्दा नारायण गोपाल उहाँले चाहिँ नि यो शब्द भएन एउटै अर्थ आयो भनेर त्यस्तो सही शब्दको गहिराइमा पुगेको त्यो बेलामा त्यस्तोहरू भेटिन्छ भने आज भोलि चाहिँ नि अनुप्रास मिल्यो भने त्यसमा भाव होस् नहोस् त्यतिकै गीत गाउने प्रचलन पनि बढिरहेको भेटिन्छ। शब्दको गम्भीरता त्यसको भावहरू पनि त्यति ध्यान दिएको जस्तो भेटिँदैन। अहिले सङ्गीतलाई हलुका रूपमा लिन खोजेको हो सर। त्यो पुरानो पृष्ठभूमि र अहिलेको पृष्ठभूमिलाई जनरलाइज गरेर भन्न चाहिँ मिल्दैन। तर
अहिलेको सङ्गीत मोटामोटी रूपमा कुरा गर्ने हो भने बजारमुखी भएको छ। बजारमा यही चल्छ, त्यसैले यस्तै गर्नुपर्छ भन्नेहरूको बाहुल्यता छ। यद्यपि गम्भीर सृजनाका लागि गम्भीर सृजना गाउनुपर्छ भन्ने गायक गायिका र सङ्गीतकारहरू हुँदै नहुनु भएको परिस्थिति भने होइन। र मलाई के लाग्छ भने यो समयसँग हिँड्ने क्रममा यो मूलधार त्यो रूपमा देखियो। तर म सन्तोष कहाँ मान्छु भने सन्तोष गर्ने एउटा ठाउँ खोज्छु। सन्तुष्ट भएर होइन, ठाउँ खोज्छु। ठाउँ कसरी खोज्छु भन्दा हरेक पुस्तामा 2-4 जना 10-8 जनाले त्यो पुस्तालाई हाँक्ने हो, त्यो जेनेरेसनको लिड गर्ने हो। अहिलेको पुस्तामा पनि 2-4 जना हुनुहुन्छ जसले गम्भीरताका साथ सङ्गीतलाई लिनु भएको छ। हजुर सर, अब एकचोटि म चाहिँ नि अब यो हाम्रो प्रत्यक्ष प्रसारण पनि भएको हुनाले हजुरसँग जोडिनु भएको, हजुरलाई यहाँ कमेन्ट गरेको कमेन्ट एकचोटि म पढ्न चाहेँ। त्यसपछि एउटा सृजनामा जान्छु र फेरि कुराकानीमा जोडिन्छ। सर, हाम्रो बिकु लामा कवि हुनुहुन्छ, उहाँले हेर्दैछु र नमस्कार भन्नुभएको छ। अर्का कवि असीम सागरले पनि साधारण नमस्कार आदरणीय कवि दिनेश अधिकारी लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। अर्का स्रष्टा मानन्दर अवागीले पनि सम्पूर्णमा नमन भन्नुभएको छ। हाम्रो अहिलेको प्रसिद्ध सङ्गीतकार अर्जुन पोखरेलजी उहाँ पनि जोडिनु भएको छ र उहाँले आहा हेर्दैछु सुन्दैछौँ भन्नुभएको छ। अर्को कवि देवकी अभिलाषी नमस्ते दाई, दाईको कविता सुन्न आतुर छु भनेर भन्नुभएको छ। रोशन परियार अर्का कवि नमस्कार दाजु सबैमा भन्नुभएको छ। गोविन्द विनोदी सर छन्दमा एकदमै मिठो कविताहरू उहाँको सुन्न पाएको थिएँ। भूपेन्द्र महजी र दिनेश अधिकारीजी दुवैलाई नमस्कार भन्नुभएको छ। अमृत छेत्री उबेलाको कुरा आहा कति रमाइलो भनेर स्मृति गर्नुभएको छ। प्रयत्न वाइवा उहाँले नमस्कार सम्बन्धमा सुन्दैछु हेर्दैछु भन्नुभएको छ। हाम्रो अर्को स्रष्टा सुशीला पौडेलले पनि मेरो आदरणीय दाई नमन हेर्दैछु भन्नुभएको छ। बिकु लामाले प्रेरणात्मक छ सर भन्नुभएको छ। हाम्रो स्रष्टा आदरणीय शीतल कादम्बिनीज्यूले पनि दाजु हजुर दर्शन सुन्न आइपुगे भन्नुभएको छ। मेरो दाई केशर महतले पनि साह्रै मनपर्ने गीतकार, थाहा नभएका कुरा सुन्न पाउँदा ज्यादै आनन्द पाएँ भन्नुभएको छ। संयोजन प्रसिद्ध संस्था शीतल कादम्बिनीप्रति नमन भनेर बिकु लामाले भन्नुभएको छ। सुषमा देवकोटा कवि पत्रकार हुनुहुन्छ, उहाँले पनि अन्तरका छिटाहरू लेखन र प्रकाशनका लागि हिँडिरहेको त्यो दशैंको पुरानो समयको दिनेश अधिकारीलाई अहिले फर्केर हेर्दा कस्तो लाग्छ भनेर जिज्ञासा पनि समेट्नु भएको छ। अमृत छेत्रीले नारायण गोपालसँगको किस्सा सुनौ न दाई भन्नुभएको छ। मजा आइरहेछ आनन्द आइरहेछ भनेर मानन्द अवागीले भन्नुभएको छ। मेरो बेस्ट गीतकार दाजु मैले कसरी वर्णन गरौँ दाजुको बारेमा भनेर शीतल कादम्बिनी संस्थाले फेरि भन्नुभएको छ। शीतल पौडेलले इतिहासका गर्तहरूमा सर्जक अनुभूति गजब छ दाई भन्नुभएको छ। माया मितु न्युपाने पत्रकार र राम्रो कवि हुनुहुन्छ, उहाँले यो सम्झिने मन छ म बिर्सौँ कसरी गीतपछि दिनेश अधिकारीका गीतहरू त्यति कालजयी आनन्द भन्ने गुनासो छ के भन्नुहुन्छ भनेर प्रश्न पनि यहाँ समक्ष राख्नु भएको छ। अर्को संस्था लक्ष्मी थापा हार्दिक नमन छ आदरणीय व्यक्तित्व दिनेश अधिकारी सर लगायत सम्पूर्ण साहित्यिक मनमा। अर्को हाम्रो संस्था गीतकार चुडामणि देवकोटाले पनि सुन्दैछु भन्नुभएको छ। अर्को हाम्रो यहाँको कोलाको भाइ अनुशासक अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले कुराकानी साह्रै जानकारीमूलक हुँदैछ भन्नुभएको छ। रोशन परियारले हर्क बहादुर कविता सुनौ न दाजु भन्नुभएको छ। निकै सशक्त कविता छ, मैले सुनेको पनि छु। जुनु घलेले नमस्कार दिनेश सर, भूपेन्द्र सर, शीतल कादम्बिनी दिजु भन्नुभएको छ। रवि मानसिंहको सहित अर्का गीतकारले नमस्कार सुन्दैछु भन्नुभएको छ। मैले यो यहाँ अहिले प्रत्यक्ष हामीसँग जोडिनु भएका र हजुरका शुभचिन्तक दर्शक श्रोताहरूको कमेन्टहरू पढ्नु सर। सबभन्दा पहिले भूपेन्द्रजी मेरो चाहिँ सम्पूर्ण मित्रहरू
सबैजना धेरै जसो म चिन्छु हो, व्यक्तिगत रूपमा चिन्छु। गीत सङ्गीत क्षेत्रका मित्रहरू, कविता र साहित्यको क्षेत्रका मित्रहरू सबैलाई मेरो नमस्कार। दुईटा कुरा मैले रेस्पोन्स गर्नै पर्ने छ। एउटा, अन्तरका छिटापछि फर्केर हेर्दा कस्तो लाग्छ भन्दाखेरि वास्तवमा अन्तरका छिटाहरू लेख्नुभन्दा अगाडिसम्म म रहर र लहरले कविता लेख्थेँ। अन्तरका छिटाहरूको प्रकाशन जुन 2037 सालमा भयो, त्यसपछि भने म कवितातिर अलिकति गम्भीर भएँ। मेरो गम्भीरताले पर्याप्त थिएन, म लेख्दै थिएँ र सम्पूर्ण आदरणीय पाठक र श्रोताहरूको प्रोत्साहन र प्रेरणापछि मैले यसलाई निरन्तरता दिन सकेँ। फर्केर हेर्दा कहीं ठोकिए होला, कहीं झुकिए होला, कहीं लम्किए होला, कहीं अल्झिए होला, तर जसरी भए पनि हिँड्दै आए। त्यो विगत सम्झिँदाखेरि मलाई माया गर्ने, मलाई प्रोत्साहित गर्ने मान्छेहरू भने म अहिले पनि सम्झिन्छु र मलाई मिठो अनुभूति भइराखेको छ। मैले यात्रा कमसेकम 37 सालको किताब, 37 सालमा पहिलोचोटि किताब छापेको थिएँ। 77 साल पास भइसक्दा पनि म निरन्तर लेखनमा छु। दोस्रो कुरा, सम्भवतः माया मितुले भन्नुभएको हो, यो सम्झिने मनपछि कालजयी गीत आएनन् भन्ने। माया बहिनी, म गीत लेखिराखेको छु। अब यो गीत कालजयी आएनन् भन्ने कुरा चाहिँ कस्तो लाग्छ मलाई भने, हुन सक्छ तपाईले भनेकै कुरा ठिक पनि होस्, तर मलाई के लाग्छ भने मैले त्यो स्तरका गीतहरू लेखेको छु। तर यो गीत भनेको सामूहिक कर्म हो। मैले लेखेर मात्रै पर्याप्त हुँदो रहेनछ। त्यो संगीत र गायनले पनि त्यसलाई त्यत्तिकै साथ दिनुपर्छ, मिडियाले पनि त्यत्तिकै साथ दिनुपर्छ, श्रोता दर्शकहरूले पनि साथ दिनुपर्छ। र अहिले चाहिँ पहुँचको सहजता त छ, सबैतिर छरिन पाउँछौँ। हामी रेडियो नेपालमा सीमित थियौँ त्यतिखेर, अहिले त्यो अवस्था छैन। सबैतिर चाहिँ प्रचार प्रसारको अवस्था छ। तर समस्या के छ भने दिनमा 100 भन्दा बढी गीतहरू रेकर्ड हुन्छन् र मिडियाहरूले गीत बजाउँदा बजाउँदा कहाँ कहिले बज्छ भन्ने नै थाहा हुन छोड्यो। त्यसैले पहुँच सहज हुँदा हुँदै पनि दुरूह हुँदै गएको हो कि त्यो कारणले पनि नसुनिएको हुन सक्छ मेरा केही गीतहरू। तर मलाई लाग्छ मैले त्यसपछि पनि गीत भने लेखेको छु। तर यसो भन्नुको अर्थ मैले एकदमै गीत राम्रो लेखिराखेको छु भन्ने दाबी गरिराखेको छुइनँ, तर म सन्तुष्ट भएरै गीतहरू लेखिराखेको छु, यति चाहिँ पक्का हो। रह्यो रोशन भाइको कुरा, हर्कबहादुरको कविता धेरैचोटि पढेँ। आज त्योभन्दा बाहेकको कविता पढ्ने मन छ, त्यसैले मलाई माफ गरिदिनुहुन्छ कि? हुन्छ सर। सरको हर्कबहादुर चाहिँ नि युट्युबहरूमा खोज्यो भने पनि थुप्रो ठाउँमा त्यो वाचन गरेको भेट्न पनि सकिन्छ। त्यो प्यास त्यसरी मेट्नु हुनलाई मैले कवि रोशन परियारलाई अनुरोध पनि गरेँ। सर, अब एउटा सृजना, धेरै लामो कुरा हो, हाम्रो सृजना कार्यक्रमै संस्थासँग सृजनाको आवाज रहेको हुनाले एउटा सृजना अनुरोध गरेँ। हुन त अझसम्म धेरै कुरा खोतल्न मन छ, धेरै कुरा जान्न मन छ। समय 1 घण्टाको निर्धारित समय करिब करिब आधा उदीमा त हामी पुगिसकेका छौँ। एउटा कविताको लागि मैले एउटा कविता एउटा सृजनाको लागि मान्छे र घर शीर्षकको एउटा कविता पढ्छु पहिले। सर, मान्छे र घर। घरलाई पनि मान्छे नभएको कुरा थाहा हुँदो रहेछ। घरलाई पनि मान्छे नभएको कुरा थाहा हुँदो रहेछ। बिहानै झ्याल ढोकाहरू खुलुन्, कोठा चोटा र भर्याङतिर कुचो नाचेको होस्, दिनभरि खलबलको गीत सुन्न पाइयोस्, सूर्यास्त सँगसँगै साँझ बत्ती बलोस् र राति निष्फिक्री निदाउनका लागि झ्यालका चुकुल र ढोकामा आग्लोले पहरा देओस्। घरलाई पनि मान्छेलाई जस्तै सुरक्षा,
काम र आराम चाहिँदो रहेछ। एक्लै छोडेर गयो भने घरभित्र थुनेर अभिभावक बाहिर गएको बेला केटाकेटीले गर्ने उपद्रो बिर्साउने गरी घर पनि रिसाउँदो रहेछ र कापबाट छिराएर मुसाका बथान, किताब, कार्पेट र लुगा फाटाहरू काट्न सिकाउँदो रहेछ। बटुलेर माकुराको हुल, कोठा झ्याल ढोका र दलिनभरि पनि जालोको जन्जाल बनाउन तिनीहरूलाई सघाउँदो रहेछ र अनुहार हेर्न झुन्याएको भित्ताको ऐना नै नदेखिने गरी ढपक्कै धुलोले ढाकिदिँदो रहेछ। लाग्दो हो सबैजना सँगै बस्न भनेर पो बनेको हो घर। एक्लै बाँच्नु छ भने फेरि अरूको किन चिन्ता गर्नु। अरिङ्गालले जतासुकै गुण लगाए पनि घर त्यसको विरुद्धमा उत्रँदो रहेनछ। घर पनि आखिर एक्लै बाँच्नु सक्दो रहेनछ। मान्छे नभएको कुरा घरलाई पनि थाहा हुँदो रहेछ। धन्यवाद। मान्छे नभएको कुरा घरलाई पनि थाहा हुँदो रहेछ। निकै मनछुने कविता सुन्न पायौँ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि म अलिकति यो गीतकै हजुरको गीतमा जुन एउटा हजुरको गीतको गम्भीर्यता छ, जुन अन्तर्मनसँग छिर्ने गीतहरू लेख्नुहुन्छ, गीतकै पाटोमा मलाई अलिकति गफिन मन लागिरहेको छ। सर यो गीत खास गीत कसको हो? जस्तो मिडियामा सुनिन्छ अहिले प्रायः जस्तो गीत चाहिँ नि यो फलानु गायकको गीत, त्यसमा सङ्गीत सृजना गर्ने, सङ्गीत संयोजनको कुरा, रचनाको कुराहरू त्यति चासो दिएको पनि देखिँदैन। जन्माउनेको हक बढी हुनुपर्ने हो कि स्याहार सुसार गर्नेहरूको गीतमा हक बढी हुनुपर्ने हो? यसलाई कसरी लिने सर? हजुरबाट मैले सुरुमा पनि भने यो सामूहिक कर्म हो। जुन गीतको हामी कुरा गरिराखेका छौँ त्यो गीतिक कविताका रूपमा भने कवि आफैमा पूर्ण छ। त्यसका लागि अरूसँग दाँजिनु पर्दैन, जोडिनु पर्दैन। तर जुन गीतको सङ्गीतबद्ध गीतको हामी कुरा गरिराखेका छौँ त्यो एउटा सामूहिक कर्म हो। त्यसमा मूल रूपमा गीतकार, सङ्गीतकार र गायक गायिकाको भूमिका महत्त्वपूर्ण हुन्छ। यद्यपि सङ्गीत संयोजन, रेकर्डिस्टको भूमिका पनि त्यत्तिकै हुन्छ र अहिले त आएर भिजुअल गर्दा निर्देशक, अभिनेता अभिनेत्रीहरूको पनि भूमिका त्यही रूपमा महत्त्व राख्दछ। त्यसले पनि महत्त्व राख्दछ, कथाले महत्त्व राख्छ। तर तपाईले गरेको प्रश्नको सन्दर्भमा गीत तीनैजनाले आफ्नो गीत हो भन्न मिल्छ। सङ्गीतकारले पनि भन्न मिल्छ, गीतकारले पनि भन्न मिल्छ र गायक गायिकाले पनि भन्न मिल्छ। बिग्रेको कहाँ छ भने हामीले अन्तर्राष्ट्रिय प्रचलन र नेपालको कानुनको पालना नगरेको कारणले, खास गरी मिडियाहरूबाट त्यो पालना नभएको कारणले नाम पाउने र दाम पाउने स्रष्टाको अधिकार यतिखेर ओझेलमा परेको छ। अब त हुँदा हुँदा तपाईले टेलिभिजनको स्क्रिनमा हेर्नुभयो भने त्यहाँ गायकको पनि नाम हराउँछ कहिलेकाहीँ। अब हेर्नुहोस् राजेश हमालको गीत हो, त्यो दिन पनि आयो। त्यो किन आइराखेको छ भने हामी जिम्मेवार नभएका कारणले आइराखेको छ। म भन्ने गर्छु हामी गायक गायिकाको गलामा सास फेर्छौं, यसको अर्थ हामी उहाँसँग पराधीन छौं त्यो भनेको होइन। उहाँको गलामा सास फेर्छौं भन्नुको अर्थ मेरो सृजना, मेरो जीवनको पनि रखवारी गर्नुपर्ने जिम्मेवारी गायक गायिकाको हो, मञ्च गायक गायिकाको हो। उहाँहरू पर्दामा अगाडि आउनुहुन्छ, संगीतकार र गीतकार पर्दा पछाडि नै छन् हो। तर त्यहाँनेरि चाहिँ गायक गायिकाको महत्त्वपूर्ण भूमिका के रहन्छ भने यो गीत फलानाको हो, यो संगीत फलानाको हो, त्यो भन्नुपर्ने नैतिक जिम्मेवारी उहाँहरूले पूरा गर्नुपर्ने हो जस्तो लाग्छ। र त्यसको पालना नभइराखेको कुरा यदा कदा सुनिन्छ, देखिन्छ, जुन स्वाभाविक लाग्दैन।
रह्यो अधिकारको कुरा। अधिकारको कुरा गर्नुभयो भने मैले खर भाषामा भन्नुपर्छ, गायक गायिकाहरूलाई पर्फर्मिङ आर्टिस्ट प्रस्तुताका रूपमा कानुनले एउटा अस्तित्व दिएको छ भने गीतकार र संगीतकार क्रिएटर सर्जक हुन्। र यो दुईटाको बीचमा के भिन्नता छ भन्दा सर्जकको अधिकार उनले नदिएसम्म अरूले पाउँदैन, उसमै सीमित रहन्छ। र त्यो कहिलेसम्म रहन्छ भन्दा आफू बाँचुन्जेल र आफू मरेको 50 वर्ष पछि पनि त्यो सिर्जनामाथि गीतकार र संगीतकारको अधिकार कायम रहन्छ। यस अर्थमा प्रस्तुताहरूको अधिकार बढीमा 10 वर्ष त्यही ट्युनमा मात्रै, फेरि अर्को ट्युन गर्यो भने फेरि काम छैन, त्यो बढीमा 10 वर्षसम्म मात्रै अधिकार रहन्छ। त्यसो हुँदाखेरि अधिकारका हिसाबले पर्दा पछाडि भए पनि संगीतकार र गीतकार बलिया छन्। मञ्च भने गायक गायिकाको हो, उहाँहरूबाट मञ्चमा कानुनी र नैतिक जिम्मेवारी पूरा भयो र मिडियाले त्यो कानुनको प्रावधानलाई चाहिँ जिम्मेवारीका साथ पालना गर्ने हो भने यो दुखेसो गर्नुपर्ने स्थितिको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि धेरै गायकहरू, धेरै संस्था सर्जकहरूले त नैतिक जिम्मेवारी वहन गरेको पनि भेटिन्छ। तर एकाध मिडियाहरूतिर सुन्दाखेरि अथवा केही स्टेज प्रोग्रामहरूमा गीतकार संगीतकारहरू अझ सङ्गीत समायोजकहरूका त नाम निशानै नहुने हुनाले गीत चाहिँ नि कसको हुँदो रहेछ भन्ने एउटा जिज्ञासा छ। किनभने अब शब्द नै गीत बनाएर आएको जस्तो जीवन भन्नु त घात हुन्छ, मृत्यु भन्नु त सास छ, जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ। कति यो गीतमै कति गहनता छ। यो त्यसकारण यो अलिकति गीतकारहरू अथवा संगीतकारहरू अलिकति अपेक्षित छन् कि भन्ने हिसाबमा पनि मैले कुरा उठान गरेको थिएँ। यसलाई यसरी पनि सम्झ्यौं, हामी गीतकारहरूलाई चामल मान्नुस्, संगीतकारहरूले त्यसलाई पुलाउ बनाउनुहुन्छ कि राम्रो भात पकाउनुहुन्छ थाहा छैन, पकाउनुहुन्छ उहाँहरूले, र त्यो पस्केर दिँदाखेरि पस्केर दिने काम गायक गायिकाले गर्नुहुन्छ। त्यसैले यसका चरणहरू छन् र आफ्नै जिम्मेवारी छ। हजुर, एकदम सर। सरले अहिले प्रसङ्ग पनि अहिले भर्खरै उठेको एउटा प्रसङ्गमाथि म प्रति प्रश्न सोझाउन चाहे। अझ गीत कसको भन्ने कुरामा अझ अहिले त गीत चाहिँ नि अभिनय गर्नेको, अभिनयकर्ताको भन्ने हिसाबमासम्म हामी पुगिसक्यौँ। गीत भनेको चाहिँ नि शान्त एकान्तमा आँखा चिम्लेर मनन गर्ने, मनमा अन्तर्यमा छुने हुनुपर्ने र त्यो गीतको भिजुअलाइजेसन जो श्रोता छ त्यसले आफू अनुकूल आफ्नो इच्छा अनुरूप गर्नुपर्ने ठाउँमा अहिले गीतहरूको भाव एकतिर हुन्छ, म्युजिक भिडियो अर्कोतिर कुदिरहेको हुन्छ, सुन्ने भन्दा हेर्ने प्रचलनको हावी भइरहेको छ। अझ हजुर त चलचित्रमा पनि व्यावसायिक लेखनमा पनि त्यतिकै एउटा सशक्त पहिचान बनाएको व्यक्तित्व हो। चलचित्रमा गीत लेख्दा अझ एउटा सीमित घेराभित्र, एउटा सीमाभित्र लेख्दाखेरि आफ्ना भावहरूलाई त्यति प्रस्फुटन गर्नुपर्ने हो, त्यति नसकेको अवस्था पनि हुन सक्छ। खास म्युजिक भिडियो गीतको लागि अपरिहार्य नै हो कि यो फेसन हो कि अहिलेको युगलाई हामीले त्यस्तै चाहिँ नि ट्रेनमा लगिरहेको हो, के हो सर? हेर्नुहोस्, त्यसको अपरिहार्य नै त म भन्दिनँ र त्यसलाई इन्कार पनि गर्दिनँ। यदि त्यो चाहिँ कस्तो हो भने म्युजिक भिडियो मेरा लागि कुरा गर्नुहुन्छ भने दुईतिर धार भएको हतियार हो। गीतलाई गीतको कथानकसँग मिलेर त्यो म्युजिक भिडियो बन्यो भने त्यसले गीतको उचाइ बढाउँछ। तर तपाईले भने जस्तो अहिलेको अधिकांश म्युजिक भिडियोहरू अर्कै नाटक
गीत भन्दा पृथक अर्को नाटक, अर्को कथाका रूपमा प्रस्तुत हुँदा भने खै मेरो उमेरले हो कि मलाई त्यति स्वाद लाग्दैन र यसले हामीलाई समृद्धतिर लैजान्छ जस्तो लाग्दैन। मैले अघि पनि भने बजारमुखी हुँदै गएको हाम्रो संगीतको कारणले यस्तो भएको हो कि भन्ने लाग्छ। किनभने मैले मेरो अनुभव गराइ के छ भने कतिपय ठाउँमा म्युजिक भिडियो बनाउने कुरा गर्दा म छलफलमा बस्न चाहन्छु है, त्यसको स्टोरी डेभलप गर्दा भनेर भनेको ठाउँमा पनि थाहा नभइकन म्युजिक भिडियो आइसकेका हुन्छ हैन। त्यो परिस्थिति छ र त्यो चाहिँ असहज परिस्थिति हो मेरा लागि। हजुर, यो गीत रेकर्ड गर्ने होस् अथवा भिजुअलाइज गर्ने हो, एउटा सर्जकसँग त्यो टिमले सहकार्य गर्नुपर्ने, त्यसको चाहिँ त्यसको लागि कसो गर्ने भन्ने एउटा परामर्श लिनुपर्ने चाहिँ कतिको आवश्यक हुन्छ। जस्तो यहाँकै एउटा गीतको प्रसङ्गलाई पनि मैले यहाँ जस्तो नारायण गोपालकै गीतमा हजुरको एउटा राताम्य लेखेको शब्दलाई रक्ताम्य गएर गाइएको प्रसङ्ग मैले सुनेको छु। त्यस्तै म्युजिक भिडियो पनि आफ्नो एउटा सोचमा लेखेको गीत हुन्छ, म्युजिक भिडियो गर्नेहरूले अर्को सोचमा त्यसलाई ढालेको हुन्छ हैन। यस्तो हो, हेर्नुहोस्, हामीले गीत लेख्दाखेरि गीतमा के हुन्छ भने जस्तो गीत लेख्दाखेरि म गुनगुनाएर लेख्छु मेरो व्यक्तिगत कुरा गर्दा, अनि गीतले आफै भित्र एउटा लय लिएको हुन्छ, तर संगीतकारले जुन सिर्जना गर्नुहुन्छ नि त्यो मैले सोचे भन्दा धेरै फरक हुँदा पनि त्यसले के गरिराखेको छ भन्दा मेरो शब्दलाई नै उचाली राखेको अनुभूत मैले धेरै ठाउँमा गर्छु र त्यो संगीतकारको सृजनात्मक क्षमताका कारणले त्यो सम्भव भएको हो हैन। अब म्युजिक भिडियोको सन्दर्भमा पनि यदि त्यो सृजनात्मकता जसले गीतलाई बिर्सिने होइन, गीतलाई माथि उठाउने उद्देश्यबाट गरियो भने लिङ्क नै नहुने गरी गरिएको म्युजिक भिडियोसँग मेरो कुनै मोह छैन। लिङ्क राखेर त्यसलाई माथि उठाउने प्रयोजनका लागि गरियो भने निश्चित रूपमा राम्रो कुरा हो। म त्यसलाई म्युजिक भिडियो अपरिहार्य होइन, तर त्यसले सघाउ नै पुर्याउँछ यदि त्यसको सदुपयोग भयो भने। हजुर सर, अब फेरि हामी अनि सहकार्यको जहाँसम्म कुरा छ, सहकार्यको कुरा चाहिँ म जुन बेलामा गीत सङ्गीतमा लागेँ त्यतिखेर हामी सँगै बसेर काम गर्थ्यौं। नारायण दाइसँग पनि सँगै बसेर काम गरेको अरू अनुभव छ। यद्यपि मेरो रेकर्ड भएका यी दुईटा गीतहरू, दुईटै गीत रेकर्ड हुँदा म थिइनँ, तर रेकर्ड नभएका अरू 3-4 गीतहरू थिए जो आउनेवाला थियो। अब दुर्भाग्यवश त्यो आएन नारायण दाइको निधनको कारणले। अनि त्यो बेलामा उहाँसँग मात्रै होइन, त्यो पुस्ता र त्यो भन्दा पछिल्लो पुस्तासँग पनि हामीले काम गर्दा चाहिँ हामी सँगै बसेरै काम गर्थ्यौं हैन। त्यो सँगै बसेर काम गर्दाखेरिको आनन्द, त्यो अनुभूति अनुभूत गर्ने, त्यो संगीतकारलाई पनि, त्यो गायकलाई पनि, त्यो गीतकारलाई पनि परिमार्जित हुने अवसर जुन प्राप्त हुन्थ्यो त्यो अहिले कम प्राप्त हुन्छ, व्यस्तता छ। हजुर, अब एकचोटि म फेरि हजुरलाई हजुरको शुभचिन्तकहरूको कमेन्टतिर फर्किन्छु। केही अनुरोध पनि होलान्। त्यसपछि एउटा सिर्जना माया मितु नेउपानेले हजुरको बिहे कविताको प्रसङ्ग त्यो सुन्नलाई पाइन्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। विष्णु भिगो जी पनि हामीसँग उहाँ पनि जोडिनु भएको छ। चित्र कोइरालाले नमस्कार सर भन्नुभएको छ स्रष्टाजी। मानन्दर अवागीले कविता सुनेर आहा भन्नुभएको छ। राजु सिटौला भाइले अर्को भागमा पनि दिनेश दाइसँगै कुराकानी गर्न मिल्दैन भनेर एउटा फेरि
हजुरसँगको यो कुराकानीलाई अझ सुन्न मन गरेको भाव व्यक्त गर्नु भएको छ। लक्ष्मी थापाले उहाँ स्पर्शी कविता भन्नुभएको छ। रोशन परियार संस्थाले फेरि मान्छे र घर सुनाउन, घर मान्छे र घरको प्रसङ्ग उल्लेख गर्नु भएको रहेछ। घर पनि आखिर एक्लै बाँच्न नसक्दो रहेछ, बहुत मर्म स्पर्शी कविता दाजु भन्नुभएको छ। उहाँ कविता भन्नुभएको छ। कविता प्रेतम वाइवाले, असीम सागरले पनि सुन्दर कविता मान्छे र घर आहा भन्नुभएको छ। आदरणीय अग्रज दिनेश अधिकारी सर र भूपेन्द्र मल सर, कार्यक्रम निकै विशेष भइरहेको छ, तर आफू झन्नै ढिलो भए भनेर उहाँले भन्नुभएको छ। रोशन परियारले छाता शीर्षक होला सायद भन्नुभएको छ। बिहेकै हजुरको पार्ट 1 र पार्ट 2 दुईटा छ, त्यसलाई छाता भनेर उहाँले निकै मिठो कविता हो दाजुको, समय मिले सुनौँ न भनेर दुईटा अनुरोध आयो सर। माया मितु र रोशन परियारको बिहेको अबको म कविता त्यो भन्नलाई सायद हजुरलाई अनुरोध गर्छु। दाजु हजुर छाता कविता आज सुन्ने हो म त भनेर शीतल काजमीजीले पनि भन्नुभयो। सरी, त्यो कविताको शीर्षक चाहिँ बिहे हो। चित्र कोइराला आदरणीय नमस्कार आदरणीय शीतल म्याम भन्नुभएको छ। सला जोशी अर्का संस्था पनि जोडिनु भएको छ। नमस्कार मेरो आदरणीय सरहरूमा, उत्कृष्ट कार्यक्रम भन्नुभएको छ। निरूपेश जोडिनु भएको छ। नमस्कार हजुरहरूमा, म पनि सुन्दैछु है भन्नुभएको छ। सरला जोशीले पनि छाता कविता भन्नुभएको छ, सुन्न मन। अन्य चारजनाको फरमाइस भयो सर। यादव त्रिपाठीले सादर प्रणाम दाजु भन्नुभएको छ। मानन्द अभागीजीले पनि छाता कविता सुनाउ न हजुर भन्नुभएको छ। हजुरले यो कविताको शीर्षकै छाता राख्न पर्ने परिस्थिति आइपरे जस्तो छ। गुड मर्निङ टु यु अल, थ्याङ्क यू भूपेन्द्र दाजु फर दिस नाइस प्रोग्राम भनेर वासुदेव खनालजीले भन्नुभएको छ। सरसरी हेर्दा भोइस अफ नेपाल र नेपाल आइडल कार्यक्रम व्यावसायिक रूपमा सफल भएको देखिन्छ। के यस्ता कार्यक्रमले नेपाली गीत सङ्गीतको मूल धारलाई कति हदसम्म अघि लान सक्ला? साथै यहाँको नजरमा यी कार्यक्रमको स्तर कस्तो लाग्छ वा कस्तो हुनुपर्छ धारणा बताइदिन अनुरोध गर्दछु भनेर गीतकार रवि मानसिंह बस्नेतले भन्नुभएको छ। प्रदीप रोदनले पनि हेरिरहनु भएको छ, उहाँले नमन है सबैमा भन्नुभएको छ। भिकु लामाले चाहिँ गीतकार सङ्गीतकार क्रिएटर गायक गायिका पर्फर्मर आर्टिस्ट साह्रै राम्रो र सही विश्लेषण सर भनेर भन्नुभएको छ। गुरुङ चेतमानले दिनेशजीलाई प्रत्यक्ष देख्न पाउँदा खुसी लाग्यो भन्नुभएको छ। मान्छे र घर साह्रै मनमा स्पर्शी रह्यो भनेर भिकु लामाले भन्नुभएको छ। राजीव शिवाकोटीले सादर प्रणाम भन्नुभएको छ। मैले यो यदि यहाँ अहिले आएका कमेन्टहरू मैले पढेँ र सरलाई छाता भनेर, तर सबभन्दा पहिले एउटै मात्रै रेस्पोन्स गर्नुपर्ने प्रश्न जस्तो अथवा जिज्ञासा जस्तो के लाग्यो भने भोइस अफ नेपाल अथवा नेपाल आइडल जस्ता कार्यक्रमहरूले सङ्गीतको विकासका लागि मद्दत गर्छन् कि गर्दैनन् भन्ने जहाँसम्म प्रश्न छ। मलाई लाग्छ प्रतिभाले आफूलाई प्रस्तुत गर्ने मञ्च पाएको र अरूका अगाडि आफूले आम श्रोता वा दर्शकले मूल्याङ्कन गर्ने एउटा अवसर पाउने अर्थमा यस्ता कार्यक्रमहरूले मद्दत नै गर्छ भन्छु म। त्यो मद्दत गर्छ भन्ने कुरा अहिले भोइस अफ नेपालको मात्रै कुरा होइन, मैले सम्झिँदाखेरि हाम्रो सङ्गीतको परम्पराको कुरा गर्यौँ भने डबलीमा भेला हुने अनि गीत गाउने, चौतारीमा भेला हुने गीत गाउने, अथवा त्यो मेलापातमा पनि एक थरीले बसेर गीत गाउने र आम मान्छेहरूले सुन्ने अनि वाह भन्ने त्यो परम्परा हामीसँग लामो छ। पछि गएर नेपाल टेलिभिजनमा मलाई सम्झना छ सङ्गीतकार शम्भुजित बास्कोटाले एउटा कार्यक्रम चलाउनु भएको थियो, सम्भवतः डबली नै नाम थियो त्यो कार्यक्रमको। पछि कोलोराडोमै अहिले हुनुहुन्छ गायिका रिमा गुरुङले सञ्चालन गर्नुहुन्थ्यो ब्राइटर तिम्रो सुर मेरो सङ्गीत भन्ने एउटा कार्यक्रम जसको संयोजन प्रकाश गुरुङले गर्नुहुन्थ्यो। त्यसले पनि यस्तै यस्तै किसिमको प्रस्तुतिहरू दिने गर्थ्यो र प्रतिभाहरू
त्यसबाट आएका प्रतिभाहरूले पनि नेपाली संगीतमा राम्रो स्थान लिएका छन्। त्यसैले नेपाल आइडल, भोइस अफ नेपाल जस्ता कार्यक्रमहरू को म यस्तो कार्यक्रमहरू परिमार्जित हुँदै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसले प्रतिभालाई प्रोत्साहित गर्छ र नेपाली संगीतलाई कम्तीमा पनि लोकप्रिय बनाउन यसको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। मैले यति कुरा भने र अब म रोशन भाइलाई फेरि सम्झिन्छु। अघि हर्कबहादुर कविता पढ्दिन भनेको थिएँ, तपाईले मान्दिनु भयो। अब बिएको कविता छ जसलाई तपाईहरु धेरैले छाता भन्नुभयो, वास्तवमा त्यो बिए शीर्षकको कविता हो। त्यसका दुईटा प्रसंग छन्। एउटा प्रसंग मैले बिए गर्नुभन्दा अगाडि म बिएलाई कस्तो रूपमा सोच्थेँ भन्दा म डराउँथे बिए गर्न। बिए गर्ने मन पनि थियो, उमेरगत कुरा हो, मन पनि थियो, तर डर थियो। डर कुन अर्थमा भने मेरो समयमा श्रीमानले नै घर परिवारको आर्थिक जिम्मेवारी लिनुपर्छ भन्ने मानसिकताले ग्रस्त थियो मेरो समयको समाज। अनि म एक्लोको कमाइले पुर्याउन सकुला र भन्ने डरले डराउँथे। तर अन्तिममा उपाय के सोचे भने हैन, साँच्चै प्रेम भयो भने त भौतिक कुराहरू त सँग सम्झौता हुन सक्छ, ती थोरै भए पनि पुग्छ जीवनलाई भन्ने सोचबाट मैले एउटा कविता लेखेँ, बिए प्रसंग बिए। यो कविता मैले 2040 सालमा लेखेँ र त्यो मैले बिए गर्नुभन्दा अगाडिको कुरा थियो, मैले भनिहालेँ। त्यो कविता यस्तो थियो। बिए गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौं। बिए गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौं। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झम झम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर घरिघरि मैले उतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथुक्क रुझेका थियौं। बिए गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौं। धन्यवाद। र यसको दोस्रो प्रसंग मैले 14 वर्षपछि लेखेँ। त्यो लेखन कसरी भयो भने एकजना आइरिस कवि नेपाल आउनु भएको थियो र उहाँसँगको भेटघाट अथवा भनौं उहाँको सम्मानमा एउटा स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। अनि म पनि बोलाइएको थिएँ, गएँ। मलाई अरु केही पनि थिएन, खाली भेटघाटको कुरा थियो। गएपछि अपरझट मलाई एउटा कविता पढ्न भनियो। मलाई कविता कुनै कण्ठै आउँदैन थियो, लिएर गएको थिएन। एउटा चाहिँ कण्ठ आउँथ्यो, त्यो बिए भन्ने कविता चाहिँ कण्ठ आउँथ्यो, जुन अघि मैले सुनाएँ। हजुर। अनि सुनाएँ र म फर्केर आएर मेरो सिटमा बसेँ। मसँगै प्रसिद्ध कवि, उपन्यासकार, नियात्राकार शारदा शर्मा हुनुहुन्थ्यो। म सँगैको अर्को मेचमा बस्ने बित्तिकै शारदाजीले के भन्नुभयो भने, दिनेशजी बिए गरेको भोलिपल्टैको कविता त लेख्नु भएछ, अलि पछिको केही लेख्नु भएको छैन? उहाँले मलाई यति मात्रै भन्नुभयो। त्यसले मलाई अर्कै ढङ्गमा क्लिक गर्यो र 14 वर्षपछि अर्थात् 54 सालमा मैले यो कविता लेखेँ। र अब पहिले धरतीको गीतमा त्यो कविता थियो। अब यो पनि लेखिसकेपछि दुईटा किताबमा दुईटा राख्न उपयुक्त नलागेर अतिरिक्त अभिलेख शीर्षकको कविता संग्रहमा मैले यो दुईटै पार्टलाई एकै ठाउँमा राखेर प्रकाशित गराएँ। अब म त्यो दोस्रो पार्ट भन्छु। र अर्को कुरा पनि के भन्छु भने, जसरी बिए पहिलो मेरो कल्पना थियो, त्यसै गरी यो पनि मेरो कल्पना हो, मेरो घरको कथा होइन है। बिए प्रसंग 2।
बिहे गरेको केही वर्ष पूरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौं। बिहे गरेको केही वर्ष पूरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौं। यात्राको बीचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश तुम्बियो, फेरि मेघ गर्दियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओड्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसेर आफूले ओड्न थाली। हार्न म पनि तयार थिइनँ। ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ संकल्पित देखी। यो पटक मिलेर छाता ओड्नेतिर कसैको पनि सोचाइ गएन। पानी थामिदासम्म एक अर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथुक्क रुझेका थियौं र आफ्नै बारेमा चिन्तित थियौं। बिहे गरेको केही वर्ष पूरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौं। धन्यवाद। बेजोड कविता। यो चारवटा फरमाइस अहिले फरमाइस पनि आइरहेको थियो। सायद सबैलाई मन छोएको कविता हो यो। मैले पनि हजुरलाई हिजो कुरा गर्दा विशेष यो कविता चाहिँ नि वाचन गरौँ है सर भनेर मेरो पनि अनुरोध मिसिएको थियो। यसको लागि कविता नै पढ्न रुचाउँथे, त्यसैले धेरै धेरै धन्यवाद सर। यसको लागि हजुरसँग कुरा गरेको भर्खरै सुरुवात गरेको जस्तो लाग्छ। हामी करिब 1 घण्टाको समयको सेरोफेरोमा आइसकेछौँ। धेरै कुराहरू अझै जान्न मन थियो। यो समय कसरी यति चाँडै गयो पत्तै भएन। सर अब हजुरको किताबहरू अहिले अमेजनमा पनि उपलब्ध छ भन्ने जानकारी पाएको थिएँ। यसको बारेमा अलिकति हजुरको किताब पढ्ने प्यास, किताब पढेर प्यास मेटाउने प्रदेशमा रहेका शुभचिन्तकहरूलाई यस बारेमा केही जानकारी दिनुहुन्छ कि? धन्यवाद भूपेन्द्रजी। नेपालमा थुप्रै.com भन्ने एउटा संस्था छ। त्यसले प्रशस्त ई-बुकहरू प्रकाशनमा ल्याएको छ। थुप्रै.com को माध्यमबाट मेरा 5वटा किताबहरू अहिले अमेजनमा उपलब्ध छन्। थुप्रै.com अन्तर्गत अमेजनमा उपलब्ध छन्। यो 2 रूपमा उपलब्ध छन्। एउटा ई-बुक हामी सर लिएर इलेक्ट्रोनिक कपी पढ्छौं। अर्को चाहिँ प्रिन्ट अन डिमान्ड। यदि कसैले यो किताब म किताबकै रूपमा लिन चाहन्छु भन्नुभयो भने अमेजनमा अर्डर गरेपछि उनीहरूले यो प्रिन्ट गरेर तपाईको ठेगानामा पठाउने काम गर्छन्। यिनीहरूले अगाडि नै प्रिन्ट गरेर राखेका हुँदैनन्। डिमान्डको आधारमा प्रिन्ट गरेर उपलब्ध गराउँछन् र किताबकै रूपमा उपलब्ध गराउँछन्। त्यसैले यसलाई चाहिँ प्रिन्ट अन डिमान्ड भनिदो रहेछ। र अर्को ई-बुक छ र यो अन्तर्गत मेरा 3वटा कविता संग्रह तपाईहरुले अमेजन मार्फत सबैतिर प्राप्त गर्न सक्नुहुनेछ, जसमा मेरो धरतीको गीत भन्ने कविता संग्रह, आदिम आवाज भन्ने कविता संग्रह, अतिरिक्त अभिलेख भन्ने कविता संग्रह र मेरा केही कविताहरूको अंग्रेजी अनुवाद गरिएको रबिन शर्मा, जो प्रसिद्ध गायक, संचारकर्मी र अंग्रेजी साहित्यका अध्येता हुनुहुन्छ। मेरा मित्र रबिन शर्माले अनुवाद गर्नुभएको मोड अफ लाइफ शीर्षकको मेरो अंग्रेजी भाषामा अनुदित कविता संग्रह र त्यसपछि मेरो एउटा कहिल्यै पनि मैले गद्य लेखिन तर एउटा गद्यको जस्तो किताब छ, तस्बिरको कथा। साहित्यिक जीवनसँग सम्बन्धित, साहित्यिक, सांगीतिक र अलिकति मेरा जागिरे जीवनसँग पनि सम्बन्धित, तर ममा केन्द्रित नभएको प्रसंग चाहिँ मसँगै जोडिन्छ त्यस्तो कथाहरू, तस्बिरमा आधारित कथाहरू भएको एउटा किताब, तस्बिरको कथा शीर्षकको किताब छ।
त्यो पनि अमेजनमा उपलब्ध छ र यसरी अहिलेसम्म मेरा 5 वटा किताबहरू तपाईले इबुकका माध्यमबाट प्रिन्ट अन डिमान्डका माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भने निकट भविष्यमै गीतको संग्रह र अर्को कविता संग्रह पनि आउने तयारीमा छ र यहाँहरूले चाहँदा अब नेपालबाटै झिकाइदेऊ भन्नु पर्दैन। अब तुलनात्मक रूपले 2-4 पैसा महँगो पर्ला त्यहाँ डिमान्डको आधारमा प्रिन्ट हुने हुनाले, तर केही मित्रहरूले किनेर पढेर म कहाँ 7 दिनपछि चाहिँ आइपुग्यो, म कहाँ 3 दिनपछि आइपुग्यो भनेर भन्नुभएको खबर पनि मलाई प्राप्त छ विभिन्न देशहरूबाट। यति नै भने अहिलेलाई। यो जानकारीको लागि धेरै धेरै धन्यवाद सर। किताब पढ्ने प्यास मेट्ने यो एउटा सुवर्ण अवसर प्रवासमा बसेका साहित्य अनुरागीहरूले गर्नुहुन्छ भन्ने आशा साँचौँ। हेर्दा हेर्दै समय नेटो काट्यो, मैले भनिहालेँ। थुप्रै कमेन्टहरू आएका छन्, केही कमेन्ट पढ्छु। हजुरको गीतसँग झन् हजुरको गीत सुन्न पाएको छैन, एउटा गीतको लागि अनुरोध गर्छु। त्यसपछि म पहिले एउटा गीत पढ्छु अनि कमेन्ट सुन्छु र लास्टमा एउटा कविता पढ्न दिनुस् मलाई, किनभने मैले नयाँ कविता पढ्नै पाए छैन। हुन्छ सर, पक्का सर, केही छैन। अब यो हाम्रो हार्ड एन्ड फास्ट फुड पनि होइन, पहाडमा जाडो परे तराईले सेक्नु पर्छ भन्ने यो पढ्नु कि म त सामाजिक, त्यो त धेरैचोटि सुनेको हुनाले हुन्छ सर, अर्कै सुनेको, तर सामाजिक सरोकारको एउटा गाउँमा अलिकति रक्सी, अलिकति मासु चिउरा, अलिकति तरकारी राखेर त्यो एउटा पसल चलाउँछिन् एउटा चेली, उनको पीडालाई मैले एउटा गीतमा लेखेको छु। मलाई सामाजिक सरोकारको विषयमा पनि गीत लेख्न अत्यन्तै मन लाग्छ, त्यसकारण आज भने म यो गीत सुनाऊ कि भनेर सोचेँ। सर प्लिज, किनभने समयको कारणले मैले पहाडमा जाडो बढे भन्दा यसलाई सुनाऊ कि जस्तो लाग्यो। हुन्छ हुन्छ सर। यो गीत मेरो मित्र शक्ति बल्लभको सङ्गीतमा शर्मिला बर्देवाले गाउनु भएको छ र यस्तै गीतहरू मात्रै रहेको, प्रणय पिरतीका गीतहरू नभएको 57 सालमा हामीले एउटा एल्बम निकालेका थियौँ अनुभूति शीर्षकको, त्यसमा संग्रहित छ यो गीत। रक्सी बेचेँ, आलु बेचेँ, बेचेँ चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो, भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ वैंश, उडेपछि लाली रङ्ग बाधा भयो बाटो, बर्को ओडे जिउलाई सुहाएन भन्थे, पुण्य के ल्याइदिन्थे उपहार भन्थे, मेरो दिन सुरु हुन्थ्यो अन्त साँझ ढल्दा, ठाउँ छैन भन्दा पनि आफन्त हूँ भन्थे, बोल्नु मात्र पर्थ्यो मैले, टर्थ्यो सारा खाँचो, छाडी जान्थे पैसा पनि फिर्ता लिने साटो, भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ वैंश, उडेपछि लाली रङ्ग बाधा भयो बाटो, मुजा पर्दै गयो छाला, मुजा पर्दै गयो छाला, मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी, चिन्नेहरू हिँड्न थाले फर्की अर्कै पट्टि, धेरै भयो खोजिराछु बाँच्ने एउटा बाटो, आफ्नो ठाउँ छोरीलाई राख्नु पर्ने हो कि, कहाँ टेक्न आइएछ जता पनि आगो, छोप्न खोजे एकातिर डर छ अर्को पाटो, भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ वैंश, उडेपछि लाली रङ्ग बाधा भयो बाटो, रक्सी बेचेँ, आलु बेचेँ, बेचेँ चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो। धन्यवाद। के भन्ने यस्तै रहेछ, बिग्दो रहेछ पैसा। कति मार्मिक एउटा पट्टी पसल्नेको कथालाई चाहिँ गीतमा ढालिएको छ, निकै मिठो सशक्त। यहाँका गीतहरूको त मैले भनिहालेँ, हामी विद्यार्थी हौँ, फेरि कुराहरू सिक्न बाँकी छ। जुग जुग जीवन मेरो दाजु भनेर संस्था शीतल कादम्बिनीज्यूको विश आयो। रोशन फरियाले धनकुरामा दाजुको एकल कविता वाचनको बेला सुनेको थिएँ, शीर्षक भुलेछु माफ मागे दाजु भन्नुभएको छ। छाता र छाताको प्रसङ्गको कुरा उहाँले गर्नुभएको छ। नरेश सुब्बा सुन्दर अवसर, हेरिएको जानकारी, दुबईमा हार्दिक नमन भन्नुभएको छ।
बिए र बिएसँग अत्यन्त यथार्थ र मिठो कविता दाजु वा भनेर रोशन परियारजीले फेरि थप्नु भयो। मानन्दर अभागीले वा हजुरलाई सुनेर बड्डा मजा आइरहेछ भनेर मानन्दर अभागीजीले भन्नुभएको छ भने लक्ष्मी थापाले अत्यन्त मिठो कविता भन्नुभएको छ। सरला जोशीले सर साँच्चीकै उत्कृष्ट कविता जति सुने पनि सुनिरहँ लाग्ने भन्नुभएको छ। असीम शाहले म सर सम्हाली तन्काउन मिल्दैन भन्नुभएको छ। यो कार्यक्रमको हामी तन्की पनि सकेका छौँ। विमल अधिकारीले अङ्कलको हर्कबहादुर उत्कृष्ट कविता हो, तपाईँको इन्टरभ्यू लिने चाहना कहिले पुरा होला भन्नुभएको छ। उहाँ कोलवाडामै हुनुहुन्छ। लाल चौलागाले नयाँ कविता भन्नुभएको छ, सुनौँ भनेर हजुरले भनेको कुरालाई नै उहाँले सुन्न रुचि राख्नु भएको जस्तो छ। शीतल कादम्बिनीले दिनेश अधिकारी इज दिनेश अधिकारी भनेर फेरि भन्नुभएको छ। सनवेला बर्देवाको आवाजको यो अहिलेपट्टि पसलको प्रसङ्गको कुरालाई उहाँले रोशन परियारले उद्धृत गर्नुभएको छ। मानन्दर बहुत सुन्दर भन्नुभएको छ। सुपर हिट गीत हो यो, मलाई कन्टस्थ आउँछ अरे शीतल कादम्बीजीले फेरि भन्नुभएको छ। हायर शब्द दाजु हजुर भनेर मार्मिक र बाध्यताको कहिले अन्त होला है, साह्रै मिठो भनेर चित्र कोइरालाजीले भन्नुभएको छ। सर मैले यी कमेन्टहरू पढेँ। अब फेरि पनि मैले सबैलाई मेरो नमस्कार र स्नेहपूर्ण अभिव्यक्तिका लागि आभार प्रकट गर्छु। मैले एक एकजनालाई सम्बोधन गर्न थालेँ भने मलाई भूपेन्द्रजीले समय दिनुहुन्न, त्यसैले मैले यतिमै चित्त बुझाउने मन गरेँ। हजुर सर, अब एउटा फेरि हजुरले भने जस्तै एउटा कविता सुनौँ। मैले पछिल्लो समयमा लेखेको एउटा कविता, छोटो कविता छ, योजना शीर्षकको। हजुर, योजना। सुनेको छु सरकार तिमीसँग विद्युत कटौतीको अवधि घटाउने योजना छ, साँगुरा सडकहरू फराकिलो पार्ने योजना छ, फन पार्क बनाउने योजना छ, गाउँ गाउँमा टेलिफोन पुर्याउने योजना छ, सेवानिवृत्त पदाधिकारीका लागि भवन निर्माणको योजना छ, गणतन्त्र स्तम्भ निर्माणको कार्यलाई प्राथमिकताका साथ छिट्टै सम्पन्न गर्ने योजना छ। यता मेरो 15 वर्ष छोरो भने कहिले 16 वर्ष पुगुला र एकैचोटि नागरिकता र पासपोर्ट बनाएर कामको खोजीमा अरब उडुला भन्ने योजनामा छ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। सरकार, मेरो चासो यति मात्रै हो, अरब पुगेको मेरो छोरालाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै योजना छ? सरकार, मेरो चासो यति मात्रै हो, अरब पुगेको मेरो छोरोलाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै योजना छ? धन्यवाद सर। झन् मनमै बिच्ने कस्तो मार्मिक यथार्थपरक कविता सुन्न पायो। यो सायद यो कविता अन्यत्र सुन्नेको थिएन। मेरो लागि चाहिँ यो बिल्कुलै नयाँ कविता थियो। निकै मन छ सर, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब सोध्दिन भन्दै पनि एउटा यो हजुरले योजना भन्ने कुराले गर्दा एउटा क्वेसन सोधेर म चाहिँ नि हजुरको आज कार्यक्रमको बिट मार्ने अनुमति चाहन्छु। एउटा सचेत प्रयास गर्न हामीले सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मलाई मनमा कस्तो हुटुटी आइरहेको छ। जस्तो हजुर जस्तो, दिनेश अधिकारी जस्तो, काली प्रसाद रिजाल जस्तो, हरिभक्त कटुवाल जस्ता, किरण खरेल जस्ता धेरै मनमा बोक्ने गीत लेख्ने गीतकारहरू कतै कुनै दूरदराजमा पहुँच नभएर चाहिँ थन्किएर बसेका पनि हुन सक्छन्। त्यसको खोजी कार्यको लागि यहाँ जस्तो एउटा गीतको पाठशाला, बौद्धिक व्यक्तित्व, त्यसको खोजीको लागि हामीले एउटा सचेत प्रयास केही गर्न सक्छौँ। गर्न सकिँदैन त नभनौँ, त्यसको लागि केही अभियान अथवा व्यक्तिगत रूपमा गर्न अलिकति कठिन छ। किनभने तर व्यक्तिगत रूपमा गर्नलाई त्यो दूरदराजमा रहनु भएको गीतकार मित्रहरूले
चिनिएका अथवा शहरमा अथवा पहुँच भएका गीतकारहरूसम्म चाहिँ कुनै माध्यमबाट सम्पर्क स्थापित गर्नुभयो भने प्रकाशनमा समस्या नहोला। तर अहिले गीत रेकर्डिङमा भने गीत रेकर्डिङ अत्यन्तै महँगो हुँदै गएको छ। तपाईलाई भनौं, म अहिले गीत रेकर्ड गर्ने हैसियत राख्दिन। एकदम यो आम गुनासो छ सर। रेडियो नेपाल थिएन भने, रेडियो नेपालले चाहिँ आफ्नो खर्चमा गीत संगीतको उत्पादन गर्दैन थियो भने अरूको त कुरा जान्दिन, म चाहिँ गीतकार हुने थिइन। त्यसैले अहिलेको परिस्थिति अत्यन्तै महँगो भएको छ संगीतको विधा, र कहिलेकाहीँ त लाग्छ प्रतिभा भएर मात्रै पुग्दैन, पैसा पो चाहिने रहेछ भने जस्तो दुःखद परिस्थिति को अनुभूति पनि मलाई हुने गर्छ। र यस्तो गर्नका लागि हामीसँग सरकारी स्तरमा रहेको संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ, गीत साहित्यको विधा पनि हो नेपाल प्रज्ञा प्रतिष्ठान छ। यी संस्थाहरूले, विगतमा यस्ता संस्थाहरूले त्यस्तो काम गरेका पनि छन्। फर्केर फेरि त्यसरी काम गर्ने हो भने अलिकति सहज हुन्थ्यो कि, तपाईको चिन्ता अलिकति घट्थ्यो कि भन्ने मलाई लाग्छ। यति नै हो मैले भन्न सक्ने। होइन, मैले चाहिँ यो सत्प्रयास चाहिँ अब बरु यस्तो एउटा केही अभियान थालेर हामी जस्तो प्रवासमा घण्टा बेचेर कमाएको केही पैसाहरू अथवा एउटा कोष खडा गरेर त्यस्तो सर्जकहरूलाई खोजी गर्ने काम शुभारम्भ गर्यो भने कस्तो होला हजुर? एउटा बौद्धिक त्यो चेतना पनि भएको तपाईहरुले अहिले म प्रारम्भिक चरणमा उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूका कृति प्रकाशन गर्ने काम चाहिँ अलिकति सहज हुन सक्छ। कम से कम 2टा गीत रेकर्ड गर्ने खर्चले एउटा गीत संग्रह नै छापिन्छ हो। त्यसैले त्यो चाहिँ अब हैसियत पनि हेरेर कुरा हुन्छ। मसँग त तपाईले भने जस्तो हैसियत पनि छैन, त्यसकारण पनि फुकी फुकी बोल्नु पर्ने परिस्थितिमा छु। त्यसै कारणले मैले भनेको छु एउटा अभियान हजुरकै लगानी भन्न खोजेको होइन कि एउटा निष्पक्ष एउटा टिम बनेर जस्तो केही आर्थिक हैसियत राख्नेहरूले त्यसमा टेवा देऊन्, बौद्धिक व्यक्तित्वले साँच्चीकै मनले लेख्छ, साँच्चीकै गीत लेख्छ, त्यस्तोहरूको उत्थानको लागि केही कदम चलाउन केही गर्न सकिन्छ कि भन्ने कुरा मात्रै हो। एकदमै सकिन्छ र त्यसका लागि मेरो चाहिँ के छ भने अलि खरो भाषामा भन्दा संस्थागत संलग्नता अनिवार्य रूपमा आवश्यक छ। किनभने यो मौसमी खेती होइन, यसले निरन्तरता पाउनु पर्छ र निरन्तरताका लागि संस्थागत संलग्नता आवश्यक छ। अहिले मैले भनेका बाहेक नेपाल गीतकार संघ जस्ता संस्थाहरूसँग अलिकति आर्थिक हैसियत भएका तपाईं साथीहरूले समन्वय गर्नुभयो भने यो कामले सानो स्केलमा भए पनि गति लिन सक्छ जस्तो मलाई लाग्छ। हजुर, यो एउटा हजुरको यो योजना कविताले जन्माएको प्रश्न थियो। यो मलाई कता कता यो गीत संगीतमा लाग्ने मान्छेलाई पनि केही योजना गर्नुपर्छ कि भन्ने कुराले र यो योजनाको अन्तिम अंशले मुटु निचोर्यो भनेर चित्र कोइरालाले पनि भन्नुभएको छ र म गीत रेकर्ड गर्ने हैसियत राख्दैन। एकदम सही भन्नुभयो दाजु, यसको शिकार म पनि थोर बहुत हुँ भनेर रोशन प्रियाले पनि प्रतिक्रिया जनाउनु भएको छ। अब हामी कार्यक्रम त मित पार्छौँ सर। अन्तमा जाँदा जाँदै यहाँलाई हेर्ने शुभचिन्तक दर्शक श्रोताहरूलाई केही सन्देश केही भन्नु छ भने कृपया, त्यसपछि हामी आजको बसाइलाई यही टिम्लाउँछौँ सर। 2टा कुरा भन्छु। मलाई यहाँहरूले देखाउनु भएको स्नेह सद्भावका लागि सधैँ आभारी छु, आभारी रहनेछु। तपाईँ
सम्म पुग्ने प्रयास मात्रै हो मेरो, हैन। तपाईले नस्वीकार्दा मेरो प्रयासले अर्थ राख्दैन, त्यसकारण स्वीकार गरिदिनु भएको छ, त्यो मायाका लागि सधैँ आभारी छु। दोस्रो कुरा, तपाईले व्यक्तिगत रूपमा मलाई माया गर्नुभएको कुरो आफ्नो ठाउँमा छ। म समग्रमा के अनुरोध गर्छु भने राम्रो गीत संगीतलाई, राम्रो साहित्यलाई तपाईहरुले माया गरिदिनु भयो भने फेरि अर्को राम्रो चीज साहित्य वा संगीत जन्मिन्छ। त्यसैले तपाई पाठक, श्रोता वा शुभचिन्तकको भूमिका सर्जकलाई ऊर्जावान बनाउने अर्थमा, धारिलो बनाउने अर्थमा अत्यन्तै महत्त्वपूर्ण छ। त्यति कुरा आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ नेपाली साहित्य र संगीतको क्षेत्रका लागि ठूलो योगदान पुग्नेछ। हस् सर, जाँदा जाँदै एउटा यो कमेन्ट पढ्नै पर्ने महसुस भयो मलाई। रुचाए तिमीलाई मेरो भूल होइन, गुमाए तिमीलाई पछुता छैन भन्ने गीत राष्ट्रिय नाचघरमा राम थापाको संगीतमा मैले गाएको थिएँ। त्यो गीतलाई कसले गायो होला? गुरुङ चेतमानले चाहिँ लेख्नु भएको छ। चेतमानजी, तपाईसँग अब खै मैले देख्न पाएको त छुइनँ, तर अब चेतमानजीको कुरै नगरौं, मेरो पुरानो मित्र। तपाईले सम्झिनुभयो, रुचाए तिमीलाई मेरो भूल होइन, गुमाए तिमीलाई पछुताउ छैन भन्ने यो बोलको गीत राम थापाको संगीतमा मित्र प्रकाश श्रेष्ठले यो गीत गाउनु भएको छ। र मलाई लाग्छ, मलाई सम्झना भएसम्म मेरो पहिलो गीती एल्बम भावनाका मातहरू भन्ने गीती एल्बममा यो गीत संग्रहित छ, जो म्युजिक नेपालबाट प्रकाशनमा आएको थियो। हजुर सर, यो साथ यो सभा हाम्रो दिएको स्नेहप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। धेरै कुरा जान्न मैले भने केही कुराहरू खोतल्ने प्रयास भयो। सक्यो भने कुनै बसाइमा फेरि हजुरसँग जोडिने हाम्रो चाहिँ नि इच्छा छ। पछि फेरि हजुरलाई अर्को कार्यक्रममा स्वागत गर्न हामी सायद कोसिसरत हुन्छौँ। समयले साथ दिँदाखेरि त्यो होला। भूपेन्द्रजी, व्यक्तिगत रूपमा तपाईँ स्रष्टासँग सृजनाको आवाज कार्यक्रम बीआरटी नेपाल र यसलाई संयोजन गरिदिनु भयो मेरो सन्दर्भमा एकदमै कलमको प्रखर कलमको धनी बहिनी शीतल कादम्बिनी, अनि प्राविधिक रूपमा सहयोग पुर्याउने शैलेश पोखरेल सहित सबैलाई धन्यवाद भन्छु। र खास गरी आजको कार्यक्रममा सहभागिता जनाउनुहुने मेरा समकालीन मित्रहरू र मलाई माया गर्नुहुने धेरै मेरा परिचित गीत संगीत क्षेत्रका मित्रहरू सहित सबैलाई फेरि पनि एकचोटि मेरो कुरा सुनिदिनु भयो र मलाई तपाईसम्म सञ्चारित हुने एउटा अवसर मिल्यो। म धन्य भएको छु। नमस्कार भन्छु। हस् त सर, नमस्कार। अर्को हप्ता अर्को स्रष्टासँग फेरि हामी उपस्थित हुने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ बिदा मागे। हस्, नमस्कार सबैलाई। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRT Nepal.com।